हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, तपाईहरुलाई क्लास 11 कम्प्युटरको च्याप्टर 2 नम्बर सिस्टम एन्ड बुलियन अलजेब्रा पढाउँदै थिएँ र यो भन्दा प्रिभियस लेक्चरमा मैले तपाईहरुलाई लजिक गेटहरुको बारेमा पढाएको थिएँ के। अर्थात् हाम्रो कम्प्युटरमा भनौं न, कम्प्युटरको मदरबोर्ड वा अरु पनि डिफ्रेन्ट हाम्रो इलेक्ट्रोनिक डिभाइस हुन्छन्, जस्तै घडी हुन सक्छ हैन, मोबाइल हुन सक्छ, ट्याब्लेट हुन सक्छ, डेस्कटप हुन सक्छ हैन, हाम्रो ओभेन, त्यसैगरी एसी हुन सक्छ हैन, अरु पनि थुप्रै। र आजको भिडियोमा चाहिँ हामी बुलियन अलजेब्राका बारेमा पढ्ने छौं, अर्थात् यसमा भएको डिफ्रेन्ट रुलहरु है। हिजो त हामीले सर्किटहरु बुझ्यौं हैन, कि कुन कुन सर्किटहरु युज गर्छौं हैन, र त्यसैगरी आजको पार्ट चाहिँ हाम्रो रुल्सहरुको बारेमा छ के। अर्थात् त्यहाँनिर हामीले इनपुटहरु पठाउँदाखेरि कस्तो आउटपुट आउँछ त हैन। त्यहाँ लजिक गेटमा त हामीले जस्ट एउटामा मात्र फोकस गर्यौं के, एउटा इनपुट आयो भनेदेखि। तर कहिलेकाहीँ चाहिँ हाम्रो सर्किट एकदमै कम्प्लेक्स हुन्छ के, जहाँनिर चाहिँ हाम्रो एक भन्दा बढी इनपुटहरु हैन, वा 3टा 4वटा 5वटा 6वटा 10वटा गेटहरु हैन, 50वटा धेरै गेटहरु हुन्छ के। हो त्यो धेरै गेटहरुको चाहिँ आउटपुट निकाल्दाखेरि चाहिँ लामो एक्सप्रेसन आउँछ के। तिनीहरुलाई सानो बनाउनको लागि हैन, वा सिम्प्लिफाई गर्नको लागि हामीलाई यो रुल्सहरुले चाहिँ हामीलाई हेल्प गर्छ है त। हो त्यो रुल्सहरुमा हाम्रो के पर्छ त, यहाँ कम्युटेटिभ, एसोसिएटिभ, डिस्ट्रिब्युटिभ र मेनली डिमोर्गन लहरु छन् हैन। यिनीहरु चाहिँ हामीले स्पेशली जानिराख्नु पर्छ, मेजर रुलहरु हो हैन। सँगसँगै अरु पनि छन्, जस्तो हाम्रो आइडेन्टिटी ल छ, नल ल, आइडेम्पोटेन्ट ल र इन्भर्स ल पनि छ है। म तपाईहरुलाई सबै लको बारेमा पढाउँछु। अर्थात् हाम्रो एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाई गर्नको लागि वा एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गरेर हैन, जस्ट एउटा अप्टिमाइज्ड एक्सप्रेसन ल्याउनको लागि चाहिँ हामीलाई एक्सप्रेसनहरुले, हामीलाई यो लहरुले हैन, यो रुल्सहरुले चाहिँ एकदमै धेरै हेल्प गर्छ है। अब यसमा दुईटा छ, जस्तै हाम्रो अलजेब्रामा त हामीले धेरै कुराहरु पढ्थ्यौं नि त। अब पावरको कुराहरु हैन, अब त्यसैगरी फर्मुलाहरु, स्क्वायरको, क्यूबको पढ्थ्यौं हैन। यहाँनिर हाम्रो दुईटा मात्र अपरेटर हामीले जेनरली युज गर्छौं, एन्ड, अर र नट। ल यहाँनिर चाहिँ हाम्रो एन्ड र अर मात्र दिएको छ हैन, एन्ड र अर हो। बिचमा यहाँ कम्प्लिमेन्टहरु पनि दिएको छ, तर कम्प्लिमेन्ट त्यस्तो यसमा गाह्रो हुन्न है। सिम्पली कम्प्लिमेन्टमा हामी के गर्छौं त, 0 लाई 1, 1 लाई 0। मेन हामीले गाह्रो हुने भनेको कहाँ हो त, एन्ड र अरमा, वा कम्बिनेसन अफ एन्ड र अरमा। जस्तै यहाँ हेर्दाखेरि सबै हाम्रो एन्ड अपरेसन नै छ है हैन। यहाँ हेर्नुभयो भनेदेखि अर नै छ। लगभग यो पार्टसम्म नि तपाईहरुलाई लगभग इजी नै हुन्छ हैन। तर गाह्रो कहाँ हुन्छ त, जब हाम्रो एन्ड र अरको कम्बिनेसन छ के, हो त्यहाँ गाह्रो हुन सक्छ। त्यस्तो केसमा एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाई गर्नको लागि हामीलाई यो लहरु एकदमै जरुरी पर्छ है। ल अब ढिला नगरिकन हामी लहरुको बारेमा पढ्छौं है त। मैले तपाईहरुलाई पहिले भनिसकेको छु कि हामी रुल्स के का बारेमा पढ्दैछौं त, बुलियन अलजेब्रा के हैन। बुलियन अलजेब्रामा चाहिँ हाम्रो 0 र 1 को कुरा हुन्छ, किनकि सबै बाइनरीमा हुन्छ। र बाइनरीमा मेनली हामीले के गर्छौं त, एउटा त हामी एन्ड गर्छौं, अर्को हामी अर गर्छौं, अर्को हामी कम्प्लिमेन्ट गर्छौं। नट हो यो बार भनेको, वा प्राइम पनि यस्तो चिन्ह दिन सक्छ। कुरा एउटै हो, नझुकिनु होला। रिप्रेजेन्टेसन फरक हो, मिनिङ एउटै हो, हाम्रो कम्प्लिमेन्ट गर्ने हो। अर्को प्लस हो, प्लसले हाम्रो अर गर्छ है। एडिसन पनि भन्न सक्नुहुन्छ, तर कम्प्लिट एडिसन हैन, हाम्रो लजिकल एडिसन हो हैन। तपाईले बुझिसक्नु भएको छ यो कुरा प्रिभियस भिडियोमै हैन, कि अर र एन्डमा थोरै फरक हुन्छ हैन। अरमा पनि जोड्ने नै हो, तर हामीले यसमा चाहिँ लजिक जोडिन्छ के हो। जस्तै 1 र 1 मैले भन्ने थिएँ नि तपाईहरुलाई, 1 र 1 जोड्दाखेरि हाम्रो अर्थमेटिकमा 2 आउँछ, अर्थात् 1 0 हैन। यो त डेसिमलमा रिप्रेजेन्टेसन भयो, बाइनरीमा 1 0 हो। तर लजिकमा चाहिँ 1 र 1 जोड्नु भनेको 1 हो के। अर्थात् मैले दुईटा स्विच अन गर्यो भने अन हो के हैन। हो त्यो कुराहरु हो है। ल अब यसमा लहरु छन् हाम्रो। फर्स्टमा आउँछ हाम्रो एनुलुमेन्ट ल है। एनुलुमेन्ट लमा के देखाउँछ भन्दाखेरि
कि कुनै पनि हामीले भेरिएबललाई चाहिँ एन्ड वा अर गर्यो भने चाहिँ सेम रिजल्ट आउनु पर्यो। त्यसलाई हामी एनुमेरेट ल भन्छौँ। जस्तो हेर्नु नि यहाँनिर हो, जस्तो मैले 0 एउटा 1 छ हो, र मैले एकछिनको यतापट्टि इरेज गर्दै तपाईँहरूले थोरै यहाँ लजिक लाउनु होला। ल एनुमेरेट लले के गर्छ भन्दाखेरि यस्तो तरिकाले अपरेसन गर्नु पर्यो कि हैन, यस्तो तरिकाले हाम्रो एन्ड र अर गर्नु पर्यो कि एन्सर जस्ताको त्यस्तै नै आउनु पर्यो, 0 र 1 नै आउनु पर्यो हो। अब 0 मा के गर्यो भने 0 आउँछ, हामीलाई थाहा छ, सिम्पल हो। यदि कुनै पनि नम्बरलाई हामीले 0 ले मल्टिप्लाई गर्यो भने 0 आउँछ हो। जस्तै यसको लागि मैले एक्जाम्पलमा लेखेँ, जस्तै ax को भ्यालु के हुन सक्छ, 0 × 0 गर्यो भने 0 आउँछ, 1 × 0 गर्यो भने 0 नै आउँछ। अर्थात् एनुमेरेट लले के भन्छ त, यदि 0 हाम्रो एन्सर लिएर आउनु पर्ने छ भनेदेखि हामीले एन्ड गर्नुपर्ने हुन्छ हो, अनि मात्र 0 आउँछ। के किन मैले यहाँनिर अर गर्यो भने 0 आउँछ त, आउँदैन नि हो। जस्तै यहाँ गरौँ न, 0 + 0 भनेको 0 आयो, तर यहाँ प्लस गर्नुभयो भने 1 + 0 गर्यो भने 1 आउँछ। अर्थात् एनुमेरेट लले के भन्छ भन्दाखेरि यदि हाम्रो एक्सप्रेसनमा 0 छ भने हो, यसले चाहिँ हामीले थोरै लङ फर्म बनाउनु पर्यो भनेदेखि हामीले एन्ड गर्नुपर्ने हुन्छ हो। एन्ड गर्नुभयो भनेदेखि मात्र जस्ताको त्यस्तै आउँछ। अब 1 को केसमा हो, 1 को केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, एडिसन गर्नुपर्ने हुन्छ वा अर गर्नुपर्ने हुन्छ हो। अब x को भ्यालु 0 र 1 दुईटै राखौँ न, 0 + 1 = पनि 1, 1 + 0 = पनि 1, यहाँ 1 हुन्छ, 1 + 1 = पनि 1 नै हुन्छ है। ल लजिकल अपरेसन है, यहाँ अर्थमेटिक नबुझ्नु होला। इफ मैले यहाँनिर मल्टिप्लाई गरेर भए के हुन्थ्यो त, यहाँनिर 1 × 1 1 नै आउँथ्यो, तर यहाँनिर 0 × 1 यहाँ 0 भइदिन्थ्यो क्या हो। त्यसकारण हामीले के बुझ्न सक्छौँ त कि एनुमेरेट ल भनेको यस्तो ल हो जसले चाहिँ एन्ड र अर अपरेसन गर्दाखेरि पनि जस्ताको त्यस्तै रिजल्ट दिने ल हो क्या हो। यदि 0 छ भने हामी एन्ड गर्छौँ, हाम्रो एन्सर 0 आउँछ। योसँग इन्डिपेन्डेन्ट हुनु पर्यो क्या हो। यसको भ्यालु 0 भयो भने 1 भए पनि एन्सरमा चेन्ज हुनु भएन, 1 + x = 1 हुनु पर्यो हो। x को भ्यालु 0 होस् 1 डजन्ट म्याटर। अर्को आउँछ हाम्रो आइडेम्पोटेन्ट ल। आइडेम्पोटेन्ट लले के भन्छ भन्दाखेरि यदि हामीले कुनै पनि सिम्बल भेरिएबल हैन, डिजिटै भनौँ न बिटै भनौँ, त्यसलाई त्यसैसँग एन्ड गरौँ वा अर गरौँ, रिजल्ट सेम आउँछ। अर्थात् तपाईहरुले अलजेब्रा पढ्नु होला, a × a गर्यो भने त्यहाँ के हुन्छ, a² हुन्छ हो। a + a गर्नुभयो भने के हुन्छ त, 2a हुन्छ। यो हाम्रो डेसिमलको भनौँ न अलजेब्रामा हुन्छ, यो अलजेब्रामा हो। 3टा a भयो भने के हुन्छ, हाम्रो a³ हुन्छ। 3टा a प्लस गर्यो भने 3a हुन्छ हो। यसको एक्जाम्पल लियौँ न, जस्तै 2 × 2 × 2 गर्यो भने 2 को पावर 3 अर्थात् 8 आयो। 2 + 2 + 2 गर्यो भने 6 आयो हैन। 2 × 3 भनौँ न, 2 वटा 3, 2 3 जा 6। अर्थात् के भइरहेछ त, मैले भ्यालु के गरिरहेको छु त, a को भ्यालु अहिले 2 राखिरहेको छु है। a को भ्यालु 2 राखेँ, 3 राख्यो भने भ्यालु फरक आउँछ हैन। मैले के तपाईहरुलाई बुझाइरहेको छु भन्दाखेरि अर्थमेटिकमा गर्ने हो भनेदेखि जति हामीले भेरिएबल बढाउँदै जान्छौँ हाम्रो पावर बढ्दै जान्छ, अर्थात् भ्यालु इन्क्रिज हुँदै जान्छ। चाहे हामी एन्ड गरौँ अर्थात् मल्टिप्लाई गरौँ, चाहे हामी एडिसन गरौँ, भ्यालु बढ्दै जान्छ। तर हेर्नु है, तर हाम्रो लजिकलमा के हुन्छ त, इफ हामीले सेम कुरालाई चाहिँ जति पनि अर गर्यो भने वा एन्ड गर्यो भने सेम आउँछ, a × a = a। अब यसको एक्जाम्पल है, a को भ्यालु कति हुन सक्छ, 0 × 0 भनेको 0 नै आउँछ, 1 × 1 भनेको 1 नै आयो। अर्थात् के भइरहेछ त, a को भ्यालु हामीले 0 राख्यौँ, एन्सर पनि a नै आयो अर्थात् 0 नै आयो हो। a को भ्यालु हामीले 1 राख्यौँ, एन्सर पनि 1 नै आयो।
तर हाम्रो नर्मल अर्थमेटिकमा के भेटाएको थियौँ त ए इन्टु ए अर्थात् 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 8 आएको थियो हो। अब ए को भ्यालु 3 राख्यो भने 27 आउँछ, 4 राख्यो भने 64 आउँछ। ए को भ्यालु मैले फर्स्टमा 2 राखेँ, सेकेन्डमा 3 राखेँ, थर्डमा ए को भ्यालु मैले 4 राखेँ। अर्थात् के भइरहेछ त हामीले भ्यालु चेन्ज गर्यो भनेदेखि चाहिँ हाम्रो के भइरहेछ एन्सर फरक आइरहेको छ, अर्थात् इन्क्रिज भइरहेछ हो। अब 0 देखि लिएर 9 सम्म टेस्ट गर्दा हुन्छ, अर्थमेटिकमा बढ्छ। तर हाम्रो बाइनेरीमा वा बुलियन एक्सप्रेसनमा के भइरहेछ त हामी एन्ड गरौँ वा अर गरौँ सेम आउँछ है। ल यो त हाम्रो एन्डवाला पार्ट भयो हैन, यो एन्डवाला पार्ट भयो। अब हामी अर गरेर हेर्छौँ ए प्लस ए इक्वल्स टु ए, यही हो नि एक्सप्रेसन हो। मैले एको ठाउँमा बी राखेको छु, नझुकिनु होला, जस्ट रिप्रेजेन्टेसन त हो। 0 प्लस 0 0 नै आउँछ, 1 प्लस 1 1 नै आउँछ है। लजिकलमा चाहिँ 1 आउँछ है, अर्थमेटिकमा 2 आउँछ। अर्थात् हाम्रो बाइनेरीमा 0 र 1 मात्र हुन्छ है। बाइनेरीमा डेसिमल भएको 0 1 2 3 4 5 6 हैन, गर्दा गर्दै धेरै आउँछ हो, 9 सम्म जान्छ। तर बाइनेरीमा हामीले के पायौँ त कि हामीले ए को भ्यालु 0 राख्दाखेरि हो 0 नै आइरहेछ एन्सर, एडिसन गर्दा पनि। ए को भ्यालु 1 राखेर हामीले अर गर्दा पनि एन्सर पनि हामीले 1 नै पाइरहेको छौँ। अर्थात् हामीले लजिकल र हाम्रो अर्थमेटिकमा के फरक पायौँ त कि यो हामीले बी यतापट्टि बढाउँदै जाऊँ, 3टा 4वटा 5वटा हाम्रो एउटै नै बी आउँछ। तर हाम्रो अर्थमेटिकमा के हुन्थ्यो त बी को पावर एन। अब 5वटा छ भने एन को भ्यालु 5 भइदिन्छ, 4 छ भने 4, 3टा छ भने 3, अहिलेको केसमा 2टा छ, सो यहाँनिर 2 हुन्छ अर्थमेटिकमा है। तर हाम्रो यो लजिकलमा के भइरहेछ त बी नै आइरहेको छ क्या। अर्थात् सेम नम्बरलाई जतिचोटि मल्टिप्लाई गरे पनि सेम नै हुने रहेछ क्या, यसमा केही फरक आउँदैन। यो चाहिँ हाम्रो बुलियनमा हुन्छ हो। त्यही भएर त हाम्रो अर्थमेटिक र लजिकमा फरक हुन्छ क्यालकुलेसन हैन। अर्थमेटिकमा त हाम्रो भ्यालु बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ, लजिकलमा हेरिराख्नु भएको छ नि जतिको त्यति नै आइरहेछ क्या। जोड्दा पनि बढ्दैन हैन, मल्टिप्लाई गर्दा पनि बढ्दैन, यो चाहिँ कन्स्ट्यान्ट नै आइरहेको छ है। यस्तो यस्तो रुल्सहरू हुन्छन् है त। ल थर्डमा आउँछ हाम्रो आइडेन्टिटी ल। अर्को हाम्रो ल रहेको छ आइडेन्टिटी ल। यो आइडेन्टिटी ल हामीले माथि नै भर्खरै हेरिसकेका छौँ। दुईटै रुलको लजिक चाहिँ सेम नै हो है। अर्थात् के भन्छ भन्दाखेरि हाम्रो आइडेन्टिटी चेन्ज हुनु भएन क्या हैन। त्यो कस्तो केसमा हुन्छ त हो, जस्तै हामीसँग मानौँ न एउटा ए भन्ने एक्सप्रेसन छ हैन। ल मैले तल्लोपट्टि राखेर मैले इग्नोर गराइदिएँ है हो। योभन्दा माथि हाम्रो थोरै उल्टो थियो क्या। यहाँनिर हाम्रो 0 र 1लाई चाहिँ हामीले फोकस गरेको थियौँ है त, 0 र 1लाई हो। यहाँनिर हामीले भेरिएबललाई फोकस गर्छौँ क्या। अर्थात् मलाई के गर्नुपर्ने छ त यसमा एन्ड पनि गर्नुपर्ने छ, अर पनि गर्नुपर्ने छ हो। यो चाहिँ हाम्रो अर भयो, यो चाहिँ हाम्रो एन्ड भयो। अब आइडेन्टिटी लले के भन्छ त यो जुन हाम्रो ए छ नि यसलाई यसरी एन्ड वा अर गर्नु पर्यो, एन्सरमा चाहिँ हाम्रो कति आउनु पर्यो त ए नै आउनु पर्यो क्या। यति हो फरक। यहाँ माथि थोरै के थियो भन्दाखेरि हाम्रो 0 र 1लाई राखेको थियो, 0लाई इफेक्ट नगरिकन 0मै लिएर आउनु पर्यो, 1लाई चेन्ज नगरिकन 1मै लिएर आउनु पर्यो। यहाँ फरक यति छ यो भेरिएबललाई क्या हो। यो लमा के छ त बी डट 0 हुँदाखेरि बी आउनु पर्यो क्या हो। त्यो कुराहरू छ है यहाँनिर, बुझ्नुभयो नि ल। अब हेर्नु है, अब एमा मैले अर गर्नलाई यहाँनिर कुन चाहिँ भेरिएबल राख्यो भने ए नै आउँछ त हो। यो क्वेसन चाहिँ आउँछ है ल। मैले एमा चाहिँ
0 राखेर अर गर्यो भने ए आउँछ, एमा 1 राखेर एन्ड गर्यो भने चाहिँ ए नै आउँछ है। बुझ्नु है। कतिले के सोचिरह होला कि मैले यहाँनिर इफ यहाँनिर 1 राखे पनि ए नै आउँछ भन्ने सोचिरह, त्यस्तो चाहिँ हुन्न है। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल देखाइदिन्छु। जस्तै हेर्नु है, ल यसको एक्जाम्पल हेरौँ न। जस्तो मैले ए प्लस 0 इक्वल्स टु ए गरेको छु। ए को भ्यालु कहिले राखौँ त? ल सपोज ए इक्वल्स टु 0 राखेँ है मैले। 0 प्लस 0 इक्वल्स टु 0 नै आयो। यहाँ हेर्नु के भइरहेछ त? ए 0 थियो, फाइनल्ली 0 नै आयो। अब ए इक्वल्स टु 1 गरेर हेरौँ हैन। 1 प्लस 0 इक्वल्स टु 1। 1 र 0 जोड्दाखेरि कति आउँछ त? 1 आउँछ। यहाँ पनि के भइरहेछ त? हाम्रो रुल राइट भइरहेछ। ए को भ्यालु 1 थियो, फाइनली पनि 1 आयो हो। अर्थात् कन्स्ट्यान्ट आइरहेको छ क्या। एमा केही चेन्जेस भएको छ? छैन। अब मानौँ मैले यो रुललाई चाहिँ 0 होइन 1 राखिदिएँ कि मैले। ए प्लस 1 राखिदिएँ। ल अब यो रुललाई चेन्ज गरेर ए प्लस 1 गरिदिउँ न त। ल अब ए आउँछ कि आउँदैन? सुरुमा के गरौँ त? ए को भ्यालु 0 बाट स्टार्ट गरौँ। 0 प्लस 1, 0 मा 1 जोड्दाखेरि कति आउँछ त? 1 आउँछ। अब यहाँ हेर्नु त, ए को भ्यालु यहाँ 0 छ, यहाँ 1। रुल सेटिस्फाई भयो त? भएन। अर्थात् अब हामीले के बुझौँ त कि अर गर्दाखेरि यहाँनिर 1 होइन 0 राखेर गर्नुपर्ने हुन्छ हो। ल यहाँनिर 0 राखेर गर्नुपर्ने हुन्छ। अब एन्ड गर्दाखेरि 1 राखेर गर्नुपर्छ। अब 1 ले मल्टिप्लाई गर्दाखेरि सेम आउँछ। यो मैले दोहोऱ्याएर भनिराख्नु पर्दैन। ल यही कुराहरूलाई चाहिँ हाम्रो डायग्रामबाट देखाएको छ। जस्ट नथिङ, हाम्रो इनपुट चाहिँ यहाँनिर 1 चाहिँ कन्स्ट्यान्ट छ हो, जसलाई चाहिँ हाम्रो एबाट पास गरिएको छ हैन। त यो सबै पहिले इरेज गरिहालौँ माथिको, तपाईँहरूलाई अलिअलि कन्फ्युजन हुनसक्छ। यहाँनिर अर्को एक्जाम्पल होइन, एन्डको मात्र एक्जाम्पल दिएको छ है कि ए डट 1 वा एलाई चाहिँ 1 ले मल्टिप्लाई वा एन्ड गर्यो भने ए आउँछ। यहाँ मैले 0 राखेर एन्ड गर्यो भने एन्सर 0 नै आउँछ हो। यो इनपुटमा केही डिपेन्डेन्ट भयो त? भएन। एमा जे भ्यालु आयो त्यही यहाँनिर आयो। ए को भ्यालु मैले 1 राख्यो भने 1 × 1 1 आयो। अर्थात् जे हाम्रो ए को भ्यालु आइरहेछ त्यही हाम्रो आउटपुट आइरहेको छ। यसलाई आइडेन्टिटी भन्छ है हो। र हाम्रो एनोमुलेन्टमा चाहिँ ठ्याक्कै उल्टो छ क्या। यहाँ 0 हो, के गरिरहेछ त भन्दाखेरि यहाँ 0 राखिएको छ क्या। यहाँ 0 राखिएको छ, ठ्याक्कै उल्टो छ। के छ त? यहाँनिर 0 राखिएको छ क्या। यहाँ 0 राखिएको छ। अब 0 ले यसलाई मल्टिप्लाई गर्यो भने 0 नै आउँछ। 0 ले यसलाई मल्टिप्लाई गर्यो भने 0 नै आउँछ। ए को भ्यालु 0 होस् या 1 होस् 0 नै आउँछ। यति फरक हो है। आइडेन्टिटीमा चाहिँ भेरिएबलको भ्यालु जे छ त्यही हुनुपर्छ। एडम्पोटेन्टमा चाहिँ हाम्रो कन्स्ट्यान्टको भ्यालु जे छ त्यही हुनुपर्छ। त्यति मात्र डिफ्रेन्स हो है, अरू केही पनि डिफ्रेन्स छैन। अर्को आउँछ हाम्रो कम्प्लिमेन्ट ल। कम्प्लिमेन्ट लको बारेमा मैले तपाईँहरूले खासै त्यस्तो धेरै भनिराख्नु पर्दैन। जस्ट हाम्रो 0 लाई 1, 1 लाई 0 गरिदिने हो। ए डट ए प्राइम छ। सिम्पली तपाईँहरूले ए कम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ। ए कम्प्लिमेन्ट कम्प्लिमेन्ट लले यहाँ के भनिरहेको छ भन्दाखेरि यदि हामीले आफ्नै भेरिएबलको कम्प्लिमेन्टसँग चाहिँ एन्ड गर्यो भने रिजल्ट चाहिँ 0 आउँछ, तर अर गर्यो भने चाहिँ 1 आउँछ। यो कसरी त? सिम्पल हो। अब यहाँनिर ए को भ्यालु 0 राख्यो भने यो 1 भइदिन्छ। ए को भ्यालु यता 1 राख्यो भने यो 0 भइदिन्छ हो। अब मल्टिप्लाईमा एउटा 0 हुने बित्तिकै 0 भइदियो। फेरि हाम्रो अरमा चाहिँ ए को भ्यालु 0 राख्यो भने कम्प्लिमेन्टको भ्यालु 1, 1 राख्यो भने 0 भइदिन्छ। दुईटै केसमा हाम्रो
1 आउँछ हो त्यही कुरा छ क्या अर्थात् हामीले कुनै पनि भेरिएबललाई त्यसकै कम्प्लिमेन्टसँग एन्ड गर्यो भने 0 आउँछ अर गर्यो भने चाहिँ हाम्रो 1 आउँछ त्यही कुरा हाम्रो कम्प्लिमेन्ट लमा दिएको छ है ल कुनै बेला यस्तो आउँछ क्या लामो आउँछ होइन हाम्रो एक्सप्रेसनहरू सानो पार्नु पर्यो भने यस्तो आइदिन सक्छ क्या ए डट ए कम्प्लिमेन्ट डट ए कम्प्लिमेन्ट हो यस्तो आउन सक्छ नि त अब हामीलाई थाहा छ जतिवटा नै ए भयो भने चाहिँ सिधै ए नै आउने हो तर कम्प्लिमेन्ट आउने बित्तिकै यो 0 भइदिन्छ क्या नझुकिनु होला यसमा केही गाह्रो मान्नुपर्ने कुरै छैन यो दुईटा ए भनेको ए नै हो यो ए कम्प्लिमेन्ट जस्ताको त्यस्तै यही रुल आयो कि आएन हो अब 3वटा 4वटा 5वटा ए भनेको पनि ए नै हो क्या यस्तो हो क्या मैले भन्नु खोजेको ए कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट जतिवटा ए भने पनि यो एउटै ए हो जतिवटा ए कम्प्लिमेन्ट भने पनि एउटै ए कम्प्लिमेन्ट हो 0 आउँछ हो यस्तो लामो एक्सप्रेसनलाई होइन धेरै इनपुटहरू दिएको छ भने छुट्याउनको लागि सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ त्यो रुलहरू हो ल अब हामी यो रुलभन्दा अगाडि बढौँ नेक्स्ट रहेको छ डबल निगेसन ल र नाम बढी सजेस्ट गर्छ डबल निगेसन ल योभन्दा अगाडि चाहिँ हाम्रो नट गेटमा भनौँ न एकचोटि मात्र कम्प्लिमेन्ट वा एकचोटि हामीले इन्भर्स निकालेको थियौँ तर हाम्रो डबल निगेसनले के भन्छ भन्दाखेरि दुईचोटि कम्प्लिमेन्ट गर्यो भने एन्सर के आउँछ त रिजल्ट के आउँछ त हैन र एकदम तपाईहरुले पहिले नै म्याथमेटिक्समा लगभग गरिसक्नु भयो होला कि कुनै पनि नम्बरको डबल कम्प्लिमेन्ट निकाल्नु भनेको जस्ताको त्यस्तै आउनु हो अर्थात् जस्तै मैले 0 को कम्प्लिमेन्ट निकाले 1 आयो फेरि कम्प्लिमेन्ट निकाल्यो भने 0 आइदिन्छ के हो त्यसरी नै 1 को कम्प्लिमेन्ट निकालौँ न 0 आइदिन्छ यसको नि कम्प्लिमेन्ट निकाल्यो भने 1 अर्थात् कुनै पनि नम्बर वा भेरिएबलकै भनौँ न दुईचोटि कम्प्लिमेन्ट निकालियो भनेदेखि एज अ कन्स्ट्यान्ट आउँछ ल यो चाहिँ हामीलाई काम लाग्छ है कुनै कुनै बेला यस्तो आइदिन्छ के अहिले पो यहाँनिर ए मात्र दिएको छ कुनै बेला a + b को कम्प्लिमेन्ट अनि फेरि कम्प्लिमेन्ट दिएको हुन्छ के अब हामीलाई थाहा भयो नि त a + b को डबल कम्प्लिमेन्ट भनेको a + b नै हो हैन अब ट्रुथ टेबल बनाएर सबै भ्यालुहरू हेरेर रिजल्ट दिनु पर्यो त परेन सिम्पली हामी यो कम्प्लिमेन्ट एक आपसमा क्यान्सल हुन्छन् भनौँ न सिधै डबल कम्प्लिमेन्ट गर्दाखेरि एज इट इज रिजल्ट आउँछ ल यति भयो हैन अब अर्को आउँछ कम्युटेटिभ ल यो त लगभग हामीले बच्चैदेखि पढेर आयो हैन 4 5 6 बाट लगभग यो ल प्राय सबैले थाहा पाइसक्नु भयो होला यसमा के हुन्छ भन्दाखेरि अर्डरको कुरा आउँछ के हैन जस्तै यहाँनिर a.b छ यहाँ b.a a + b b + a कम्युटेटिभ लले के गर्छ भन्दाखेरि यदि हामीले भेरिएबलको अर्डरलाई चेन्ज गर्दाखेरि कुनै पनि रिजल्टमा डिफरेन्स आएन भनेदेखि त्यस्तो ललाई हामी कम्युटेटिभ ल भन्छौँ अब भन्नु न a.b भन्नु र b.a भन्नु के फरक हो त होइन नि सेम हो तपाईले ट्रुथ टेबल पनि निकाल्न सक्नुहुन्छ ल a.b a.b हैन यहाँ b.a भनौँ न हैन मैले यहाँनिर निकाल्दै हो अब a को भ्यालु कति हुन्छ हाम्रो 0 0 0 1 1 0 1 1 अब 0 र 0 मल्टिप्लाई गर्दाखेरि 0 0 र 1 मल्टिप्लाई गर्दाखेरि 0 1 र 0 मल्टिप्लाई गर्दाखेरि 0 1 र 1 मल्टिप्लाई गर्दाखेरि 1 सिमिलरली अब यताबाट मल्टिप्लाई गरौँ न 0 ले 0 लाई मल्टिप्लाई गर्दाखेरि 0 1 ले 0 मा मल्टिप्लाई गर्दाखेरि 0 0 ले 1 मा मल्टिप्लाई गर्दाखेरि 0 1 ले 1 मा मल्टिप्लाई गर्दाखेरि सेम के एन्सरमा फरक आयो त आएन नि हुन त हामीले यतिकै पनि भन्न सक्थ्यौं कि हैन त्यही पनि प्रुफको लागि चाहिँ हामीले यो टेबल बनाइदिएको है त ल त्यसैगरी तपाईहरुले यसको पनि टेबल बनाउन सक्नुहुन्छ a + b b + a ल टेबल म एकछिनमै बनाइदिन्छु कुनै ठुलो कुरा हैन ल अब 0 र 0 जोड्दाखेरि 0 आउँछ अहिले हामी यो डिरेक्सनबाट छौं है
ल 0 र 0 एड गर्दाखेरि 0 0 र 1 एड गर्दाखेरि 1 1 र 0 एड गर्दाखेरि 1 1 र 1 एड गर्दाखेरि 1 है यो लजिकल हो है हाम्रो अर्थमेटिकतिर नजानु होला ल अब 0 र 0 एड गऱ्यौं यताबाट 0 नै आउँछ 1 र 0 एड गरौँ 1 आउँछ 0 र 1 एड गरौँ 1 आउँछ 1 र 1 एड गर्दाखेरि 1 आउँछ यो टेबलमा भ्यालु के फरक आयो त आएन सेम नै आयो हैन ल यति हो है हो यही कुराहरुलाई अब गेट बनाएर देखाएको छ अब गेट बनाएर देखाए नि टेबल बनाएर देखाए नि कुरो एउटै हो केही फरक छ त छैन नि ल कम्युटेटिभ लले के देखाउँछ भन्दाखेरि इफ हामीले अर्डरलाई हैन चेन्ज गर्यो भने चाहिँ आउटपुटमा यदि सेम आयो भने त्यस्तो केसमा हामी के गर्छौं त यो हाम्रो अल्जेब्रिक फंक्सनले चाहिँ कम्युटेटिभ ल चाहिँ फलो गर्छ अर्को आउँछ हाम्रो एसोसिएटिभ ल यहाँ पनि हाम्रो कम्युटेटिभ ल जस्तै हो तर फरक के हुन्छ भन्दाखेरि यहाँनिर हामीले अर्डर चेन्ज गरेको थियौं कम्युटेटिभ लमा एसोसिएटिभ लमा हाम्रो अर्डर चाहिँ चेन्ज हुँदैन तर कसलाई बढी प्रायोरिटी दिने त त्यस्तो केसमा के हो जस्तै मानौं न a + b + c भन्नु र c + b + a भन्नु के फरक हो त होइन नि यहाँ अर्डर यसरी गएको छ यहाँ चाहिँ अर्डर हाम्रो यसरी आएको छ हो तर हाम्रो रिजल्ट के आउँछ त सेम नै आउँछ तर एसोसिएटिभ लमा के हुन्छ त अर्डर यही नै हुन्छ a + b + c नै हुन्छ तर फरक के हुन्छ त फर्स्टमा यतापट्टिको दुईटा भेरिएबललाई प्रायोरिटी दिने अर्को केसमा चाहिँ यतापट्टिको दुईटा भेरिएबललाई प्रायोरिटी दिने हैन यति गर्दा पनि हाम्रो रिजल्ट सेम आयो भने हामी के बुझ्छौं त यो अल्जेब्रिक फंक्सनले हाम्रो एसोसिएटिभ ल पनि फलो गर्छ अब यसको बारेमा मैले त्यस्तो धेरै डिटेलमा के भन्नु पर्दैन जस्ट ट्रुथ टेबल चाहिँ बनाइदिन्छु है त ट्रुथ टेबल केही गाह्रो छैन म मल्टिप्लिकेसन वाला बनाइदिन्छु तपाईहरु चाहिँ एडिसनको चाहिँ आफै बनाउनु एडिसन भन्दा पनि लजिकल अर भनौं न सानो सानो कुराहरुमा मिस्टेक नगरौँ ल जस्तो मैले यहाँनिर तीनटा बनाए ए बी सी हैन एउटा हामीले के गर्नु पर्यो त a डट b अर्को b डट c त्यसपछि तीनटैको एक ठाउँमा बनाउनु पर्यो a डट b त्यसपछि c लाई त्यसपछि a डट b डट c लाई ल म टेबल बनाउँछु है त एउटा अलि सानै बनाऊँ स्पेस कम छ हामीसँग ल अब यहाँनिर भ्यालुहरु फिलअप गरौँ न हैन 0 0 0 0 0 1 0 1 0 1 0 0 1 0 1 1 1 0 1 1 1 यो के हैन 1 2 3 4 5 6 7 सम्म हो के भ्यालु हैन ल 3 डिजिटमा म्याक्सिमम 7 सम्म जान्छ नि त बाइनरीमा डेसिमलमा भएको 3 डिजिटमा म्याक्सिमम 990 सम्म जान्थ्यो टोटल कम्बिनेसन हो यसलाई तपाईलाई माथि हैन यसलाई तपाईले माथि यसलाई तल लेख्नु भने के फरक पर्दैन है जस्ट टोटल कम्बिनेसन हुनु पर्यो के मलाई यो अर्डरमा चाहिँ इजी लाग्छ हैन कुनै पनि छुटेको नछुटेको सबै थाहा हुन्छ के त्यही भएर ल अब सुरुमा हामीलाई के निकाल भनेको छ त a डट b यो दुईटाको मल्टिप्लाई गर्नु पर्यो अब 0 0 मल्टिप्लाई यहाँसम्म 0 0 के मल्टिप्लाई छ भनेपछि दुईटा 0 आयो 0 * 1 1 * 0 के आउँछ त्यो सबै हाम्रो 0 नै हुन्छ है ल 1 2 3 ल कुनै पनि पार्टमा एउटा 0 हुने बित्तिकै त्यसको मल्टिप्लिकेसन रिजल्ट कति आउँछ त 0 नै आउँछ यहाँ दुईटै हाम्रो 1 भन्छ 1 1 1 ले मल्टिप्लाई गर्यो भने 1 1 ले मल्टिप्लाई गर्यो भने पनि 1 यो 1 1 जा 1 1 1 जा 1 यही आको है एन्सर ल
अर्को छ हाम्रो अब हेर्नुस् त b इन्टु सी भनेको कुन वाला पार्टले हामीले गर्नु पर्यो त यो b र c लाई अब यहाँ हेर्नु 0 इन्टु 0 0 1 जा 0 1 0 जा 0 0 0 जा 0 0 1 जा 0 1 0 जा 0 1 1 जा 1 हेर्नु है ल यति आएको छ हैन ल यहाँनिर चाहिँ हाम्रो 6 वटा 0 7 वटा 0 एउटा 1 आएको छ यहाँनिर चाहिँ हाम्रो 5 वटा 0 दुईटा 1 आएको छ हाम्रो फाइनल रिजल्टतिर जाम न जहाँ के गर्नु पर्ने छ त a डट b र c लाई है a डट b अनि c अब यहाँ हेर्नु 0 0 जा 0 ल मैले यसलाई रातोले गर्दै ताकि सजिलो होस् 0 अब अर्को आउँछ 1 0 जा 0 अब सिधै भनौँ न यहाँसम्म कति छ त हाम्रो 0 नै छ मल्टिप्लाई गर्यो भने 0 आउँछ 5 वटा भयो हैन यसमा के गाह्रो छ त छैन नि एकदम सजिलो हो के अब 5 वटा 0 छ मैले सिधै 0 लेख्दै अब किनकि 0 ले मल्टिप्लाई गर्यो भने 0 नै आउँछ अब यहाँ आउँछ त्यसपछि 0 ले 1 मा मल्टिप्लाई गर्यो भने कति आउँछ त 0 1 1 जा 1 ल यति फिक्स छ ल यो सक्यो अब अर्को पार्ट के आउँछ हाम्रो b डट c लाई अनि कसलाई a लाई b डट c र a लाई मल्टिप्लाई गरौँ अब यहाँ हेर्नु त कतिवटा हात्यो सबै 0 छ के यतापट्टि मल्टिप्लाई गर्नको लागि हेरिराख्नु पर्छ र हामीले पर्दैन नि सिधै 3 1 2 3 अब लास्टमा हेरौँ न यहाँ कति छ त हाम्रो 1 हो यहाँ कति 1 1 1 जा 1 नि सेम आयो हैन हेर्नु त हाम्रो ट्रुथ टेबलमा भ्यालु के आयो त a डट b डट c र पहिले b डट c गरेर a मल्टिप्लाई गर्दाखेरि सेम नै आयो तपाईहरुले एडिसन पनि गरेर हेर्नु होला हैन वा लजिकल अर भनौं न अर गरेर हेर्नु आउटपुट सेम नै आउँछ केही फरक हुन्न त्यही भएर हामीले के गर्न सक्छौं त एसोसिएटिभ ल पनि हाम्रो बाइनरीमा एप्लिकेबल छ भनेर हामीले बुझ्न सक्छौं नेक्स्ट आउँछ हाम्रो डिस्ट्रिब्युटिभ ल अब यो भन्दा अगाडि हाम्रो यो एसोसिएटिभ र कम्युटेटिभमा कि त एन्ड थियो कि त अर थियो एक ठाउँमा कि त एन्ड कि त अर डिस्ट्रिब्युटिभमा चाहिँ दुईटै हाम्रो कम्बिनेसन हुन्छ के एन्ड यहाँनिर एन्ड पनि छ अर पनि छ एन्ड पनि छ अर पनि छ ल हो यो कुरा छ है त ल यहाँ पनि सेम कुरा दिएको छ हेर्नु है यहाँनिर यो दुईटा लहरु छन् हेर्नु यहाँनिर अपरेटर चाहिँ सेम छ a छ b छ c छ a छ b छ a छ c छ फरक यति मात्र पाउनु हुन्छ कि यहाँनिर अर भएको ठाउँमा एन्ड छ एन्ड भएको ठाउँमा अर छ एन्ड भएको ठाउँमा अर भएको ठाउँमा एन्ड भएको ठाउँमा अर भएको ठाउँमा एन्ड ठ्याक्कै उल्टो छ के भेरिएबल सेम एन्डको ठाउँमा अरको ठाउँमा एन्ड मात्र छ है अरु केही पनि डिफरेन्स छैन है अब यो कसरी आयो म तपाईहरुलाई सिम्प्लिफिकेसन पनि अलिकति भन्दिन्छु ताकि पछि तपाईहरुलाई सजिलो होस् हैन तर अहिलेको मेन फोकस भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड हो र राइट ह्यान्ड साइड नभएको एक्सप्रेसनको चाहिँ हाम्रो ट्रुथ टेबलको भ्यालु चाहिँ सेम आउँछ कि आउँदैन त त्यो कुराहरु हामी चेक गर्छौं है ल म तपाईहरुलाई एउटा फरक नोटेबिलिटी ल के छ त हाम्रो एक्सप्रेसन a डट b प्लस c छ हैन हाम्रो के होला त a डट b प्लस a डट c यही हुनु पर्ने हो त्यो पनि एकचोटी म रुल भेरिफाई गरिहाल्छु
ए प्लस बी डट सी पर्खनु है ए प्लस बी डट सी मैले तलको रुल लेखेँ जस्तो छु है हैन पर्खौँ है ए डट बी प्लस सी हुन्छ केही फरक पर्दैन जस्ट यो कुनै एउटा रुल लिँदा हुन्छ एउटा मैले एक्जाम्पल देखाएँ भने तपाईहरुलाई अर्को आइहाल्छ हैन मैले क्वेशन चाहिँ याद गरिनँ मलाई रुल थाहा थियो ए डट बी प्लस सी हुन्छ ए प्लस बी डट सी को नि यसरी नै गर्न सक्नुहुन्छ है हाम्रो यहाँनिर ए प्लस बी आउँछ डट ए प्लस सी आउँछ क्या एकदम सजिलो छ यो कसरी निकाल्यो भनेर हैन म तपाईहरुलाई यो रुल सकेपछि भन्छु तर अहिले चाहिँ टेबलमा अब हामीसँग भ्यालु भएको फर्स्टमा ल हामी ए बी सी अब बी प्लस सी भनेर एउटा छ है ल मैले यहाँनिर बी प्लस सी वा बी और सी को एउटा कलम बनाएँ अर्को ए डट बी चाहिएको छ हामीलाई ए डट बी बनाएँ अर्को हामीलाई ए डट सी पनि चाहिएको छ ल यो बनाएँ अब फाइनल्ली कन्क्लुजनको लागि के बनाउनु पर्यो त ए डट बी प्लस सी बनाउनु पर्यो अर्को चाहिँ हाम्रो यो वाला पोर्सन है अलि सानोमा म लेखिदिन्छु ए डट बी प्लस ए डट सी ल यो रुल हो है एउटा टेबल हामी बनाइहालौँ न हामीलाई सजिलो होस् ल मैले यस्तो जस्ट ल यति राख्थेँ है त अब हामी ट्रुथ टेबल क्याल्कुलेसन गर्छौँ है त ल 0 0 0 0 0 1 0 1 0 1 0 0 1 0 1 1 1 0 1 1 1 ल यति हो नि अब बी प्लस सी भनेको कुन कुन जोड्नु पर्यो त हामीले यो दुईटा जोड्नु पर्यो है बी प्लस सी भनेको हो 0 र 0 अर गर्दाखेरि हाम्रो 0 आयो 0 र 1 अर गर्दाखेरि 1 1 र 0 अर गर्दाखेरि 1 0 0 अर गर्दाखेरि 0 0 र 1 1 1 र 0 1 1 र 1 अर गर्दाखेरि 1 आयो नेक्स्ट हामीसँग रहेको छ ए डट बी अब हेरौँ है ए डट बी भनेको ए र बी यो दुईटालाई मल्टिप्लाई गर्ने 0 र 0 मल्टिप्लाई गरे 0 0 र 0 मल्टिप्लाई गरे 0 0 र 1 मल्टिप्लाई गर्यो भने 0 1 र 0 मल्टिप्लाई गर्यो भने 0 1 र 0 मल्टिप्लाई गर्यो भने 0 1 र 1 मल्टिप्लाई गर्यो भने 1 1 र 1 मल्टिप्लाई गर्यो भने 1 ल यतिसम्म त कसैलाई केही कन्फ्युजन छैन नि ल अब नेक्स्ट आउँछ हाम्रो ए डट सी कसलाई मल्टिप्लाई गर्नु पर्यो त यो हाम्रो ए लाई र सी लाई ल गरेर हेरौँ है त 0 इन्टु 0 भनेको अब तीनटा 0 छ मैले तीनटा सिधै 0 राखेँ है टाइम मैले तपाईहरुको सेभ गरिदिइरहेको छु किनकि 0 ले मल्टिप्लाई गर्नु भनेको 0 नै आउनु हो फेरि यहाँ दुईटा 0 छ हो हाम्रो 0 नै आयो अब पाउनु थोरै मिस्टेक भएछ तीनटा 0 ए र सी लाई गर्नुपर्ने हो खासमा यहाँनिर हाम्रो कति छ त 0 ले 1 लाई मल्टिप्लाई गर्नु 0 आउँछ 1 ले 1 लाई मल्टिप्लाई गर्यो भने 1 0 ले 1 लाई मल्टिप्लाई गरे 0 1 ले 1 लाई मल्टिप्लाई गरे 1 ल यति आयो हैन हाम्रो अब नेक्स्ट आउँछ कि कन्क्लुजन है अब कन्क्लुजन वाला पार्ट चाहिँ हाम्रो मेनली बाँकी छ के गर्नुपर्ने छ त यो बी डट सी हामीले यो बी डट सी निकालेको छौं हैन बी डट सी लाई के गर त ए सँग मल्टिप्लाई गर ए भनेको यो
अब बी डट सी। अब यो 0 ले यो 0 सँग मल्टिप्लाई गरे कति आयो 0। 1 ले 0 सँग मल्टिप्लाई गरे 0। 1 ले 0 सँग मल्टिप्लाई गरे 0। 0 ले 1 सँग मल्टिप्लाई गरे 0। अब नेक्स्ट आउँछ हाम्रो 1 ले केसँग मल्टिप्लाई गर्नु पर्यो त हाम्रो 1 सँग कति आउँछ 1 हो। त्यसपछि 1 ले 1 सँग मल्टिप्लाई गर्नु पर्यो 1। 1 ले 1 सँग मल्टिप्लाई गर्दाखेरि 1 आयो। यति हाम्रो आयो है त। नेक्स्ट आउँछ हाम्रो अब ए डट बी र ए डट सी लाई चाहिँ एड गर्नु पर्यो। दुईटैलाई जोड्ने हो क्या हो। 0 0 जोड्दाखेरि 0, 0 0 जोड्दाखेरि 0, 0 0, 0 र 1 एड गर्दाखेरि 1, 1 र 0 एड गर्दाखेरि 1, 1 र 1 लजिकली जोड्दाखेरि चाहिँ 1 है। अर्थमेटिकली जोड्दाखेरि चाहिँ 2 आउँछ हैन। ल यति भयो। अब यो पार्टलाई फोकस गर्नु त सेम छ कि छैन। 0 0 0 1 1 1 अर्थात् हामीले के पायौं त कि ए डट बी बी और सी र ए डट बी और ए डट सी गर्दाखेरि हाम्रो ट्रुथ टेबलमा फाइनल भ्यालु चाहिँ सेम आयो। अर्थात् यो रुल चाहिँ हाम्रो के रहेछ त भ्यालिड रहेछ। ल यो रुल हामीले के पायौं त भ्यालिड पायौं है त हो। मैले यो तलको गरे सायद तपाईहरुले यो माथिको नि चेक गर्न सक्नुहुन्छ। केही हैन यो लजिक सर्किटले हामीले यसरी पनि बनाउन सक्छौं। अर्थात् तीनवटा गेट बनाउनुको सट्टा हामी के गर्न सक्छौं यो दुईटा गेट बनाउन सक्छौं के। यति गरेपछि के भयो त हाम्रो स्पेस सेभ भयो नि त हो। त्यसको लागि पनि गरिन्छ के। किनकि अब हाम्रो लामो एक्सप्रेसनको लागि त धेरै लजिक सर्किटहरु बनाउनु पर्ने हुन्छ। तर हामीले के गर्न सक्छौं त त्यसलाई सिम्प्लिफाई गरेर चाहिँ मिनिमम नम्बर अफ लजिकल गेट युज गरेर पनि सेम आउटपुटहरु चाहिँ हामीले गेन गर्न सक्छौं। त्यही कुरा हो यहाँनिर। ल लास्टमा आउँछ हाम्रो डी मोर्गन ल। डी मोर्गन ल चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा पढाउँला। तर यो भिडियोमा तपाईहरुलाई चाहिँ बेसिक भनिदिन्छु। किनकि यो डी मोर्गन ल पढाउनु भन्दा अगाडि म तपाईहरुलाई एउटा अझ कुरा भन्न चाहन्छु जसलाई हामी डुअलिटी प्रिन्सिपल भन्छौं हैन। डी मोर्गन्स ल पनि ठ्याक्कै डुअलिटी प्रिन्सिपलमै बेस छ के हैन। त्यो डुअलिटी प्रिन्सिपल भनेको के हो नेक्स्ट भिडियोमा हामी डिटेलमा जान्नौला। के हैन त्यो हाम्रो अपरेटरलाई चेन्ज गर्ने हो के। एन्डलाई अरले एन्डलाई 1 लाई 0 ले 0 ले 1 लाई चाहिँ चेन्ज गरेर पनि आउटपुट सेम आउने खालको एउटा हाम्रो ल हो के। त्यहाँ देखमा बुझौँला। अहिले चाहिँ डी मोर्गन लमा यहाँ हेर्नु न। डी मोर्गन लको हाम्रो दुईटा थ्योरम हुन्छ है। थ्योरम 1 यहाँ थ्योरम 2 दुईटा थ्योरम दिएको छ हैन। थ्योरम 1 र थ्योरम 2 ले हामीलाई के डिस्क्राइब गर्छ भन्दाखेरि कुनै पनि हामीले एन्ड को नेगेटिभ गर्यो भने चाहिँ के हुन्छ त हाम्रो अर को कम्प्लिमेन्ट आउँछ के। ठ्याक्कै यसको उल्टो यहाँनिर चाहिँ अर को नेगेटिभ गर्यो भने हाम्रो एन्ड को के आउँछ त नेगेटिभ आउँछ। अब फरक यति हुन्छ यहाँ हेर्नु है। यहाँनिर हेर्नु ए डट बी छ यहाँ हाम्रो ए प्लस बी छ। एकदम ध्यान दिएर हेर्नु होला है। तपाईलाई कमन कुराहरु भन्छु। ए प्लस बी ए डट बी यहाँ ए प्लस बी ए डट बी। अहिले कम्प्लिमेन्टलाई इग्नोर गर्नु न हैन। यहाँ हेर्नु ए र बी नै छ है दुईटै ठाउँमा। यतापट्टि एन्ड अर्कोतिर अर यतापट्टि अर अर्कोतिर एन्ड। तर फरक के छ त यहाँनिर टोटलको कम्प्लिमेन्ट छ यहाँनिर हाम्रो इन्डिभिजुअलको कम्प्लिमेन्ट छ। यहाँ पनि टोटलको कम्प्लिमेन्ट यहाँ हाम्रो इन्डिभिजुअलको कम्प्लिमेन्ट। अर्थात् दुईटै थ्योरममा हाम्रो सेम कुरा नै हो के। यहाँ के भन्छ भन्दाखेरि द नेगोसिएसन अफ अ कन्जक्सन अफ डिन्जक्सन अफ नेगोसिएसन भन्न खोजेको के हो। कन्जक्सन भनेको हाम्रो एन्ड भन्छ है। डिस्जङ्क्सन भनेको हाम्रो अर हो के हैन। यदि हामीले कम्बाइन एक्सप्रेसनको कम्बाइन एन्डको अपरेसनको नेगेसन निकाल्ने हो भनेदेखि चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअलको हाम्रो के हुन्छ त कम्प्लिमेन्ट हुन्छ तर अर हुन्छ है। ल
यति कुरा हो। यही कुरालाई चाहिँ हाम्रो ट्रुथ टेबलमा देखाएको छ, केही होइन। यो एबी भइहाल्यो, यहाँनिर ए डट बी निकालेको छ 0 0 0 0 1 0 0 1 0 1 1 1, यति हो। ल ए डट बी निस्क्यो। अब ए डट बीको कम्प्लिमेन्ट भनेको ठ्याक्कै जति आछ त्यसको उल्टो, 1 आयो 1 आयो 1 आयो 1 को 0। ल यतापट्टिको पार्ट त हामीले निकाल्यौँ है, लेफ्ट साइडको हामीले निकालिसक्यौँ। अब राइट साइडको निकालौँ, के त ए कम्प्लिमेन्ट। अब ठ्याक्कै यसको कम्प्लिमेन्ट यहाँ निकाल्नु पर्यो, 0 को 1 हो, यो 0 को 1, यो 1 को 0, यो 1 को 0। त्यसै गरी बी को नि निकाल्नु पर्यो भने के गर्ने त, ठ्याक्कै जस्ट उल्टो, 0 1 0 1 छ, 1 0 1 0 गरिदिने। निकाल्न त आउँछ नि, 0 लाई 1 गरिदिने हो र 1 लाई 0, 0 लाई 1 1 लाई 0, यति हो नि। ल अब हामीसँग के आयो त, ए र बी दुइटै आयो। अब फाइनली के लिएर आउँछौँ त, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट। ल यहाँनिर यो यस्तो ब्र्याकेट हुनुपर्ने हो, टाइपिङ मेरो हल्का मिस्टेक भएछ। ल अब अर गरौँ न, 1 र 1 जोड्दाखेरि 1, 1 र 0 जोड्दाखेरि 1, 0 र 1 जोड्दाखेरि 1, 0 र 0 जोड्दाखेरि 0। ल यति त आयो होइन। अब फाइनल कम्पेरिजन गरौँ त, सेम छ कि छैन, यो पार्ट र यो पार्ट, फर्स्टमा 1 फर्स्टमा 1, सेकेन्डमा 1 सेकेन्डमा 1, थर्डमा 1 थर्डमा 1, फोर्थमा 0 0। अर्थात् ट्रुथ टेबलमा पनि भ्यालु के आयो त, सेम आयो। त्यही भएर हामीले यो ल चाहिँ लेख्न सक्छौँ। यसरी थ्योरम 1 हामीले प्रुभ गर्छौँ हो। त्यसै गरी थ्योरम 2 पनि ठ्याक्कै यही तरिकाबाट हो क्या, यही मेथड हो, केही पनि होइन। फरक यति छ, अघि हामीले ए डट बीको कम्प्लिमेन्ट निकालेको थियौँ यहाँनिर, सुरुमा यहाँनिर हामी ए प्लस बी निकाल्छौँ, त्यसको कम्प्लिमेन्ट हो, ए प्लस बी 0 0 1 1 1 हो। यो एड गर्न त आउँछ नि तपाईँहरूलाई। ल अब ए कम्प्लिमेन्ट त अघि निकाल्न सिकाइहालिसकेको छु, बी कम्प्लिमेन्ट निकाल्न नि सिकाइसकेको छु। अब दुइटैको हामीले के गर्नु पर्यो त, एन्ड अपरेसन। ल 1 र 1 एन्ड गर्दाखेरि 1, 1 र 0 एन्ड गर्दाखेरि 0, 0 र 0, 0 र 1 0, 0 र 0 एन्ड गर्दाखेरि 0 नै आयो। अर्थात् यहाँ हाम्रो 1 0 0, यहाँ पनि 1 0 0, यो दुइटै सेम छ। अर्थात् ए प्लस बीको कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको आउने आउटपुट हाम्रो के हुन्छ त, सेम हुन्छ। ट्रुथ टेबलमा भ्यालु सेम आयो, त्यही भएर सेकेन्ड थ्योरम पनि हाम्रो राइट छ भनेर भन्न सक्छौँ। फेरि यसरी कम्पेरिजन चाहिँ नगर्नु होला है। फेरि यो टेबलको यहाँको भ्यालु अनि यहाँको भ्यालु चाहिँ यसरी नगर्नु होला है। त्यो सेपरेट टेबल हो, यो सेपरेट टेबल हो हैन। हामीले कसलाई कम्पेयर गर्नु पर्यो त, यो आउटपुट र यो आउटपुट हो। यो दुईटा चाहिँ एक आपसमा सेम हुनु पर्यो, किनकि लेफ्ट ह्यान्ड साइड यो हो नि त हो, राइट ह्यान्ड साइड यो हो के। यो दुईटालाई हामीले कम्पेरिजन गर्ने हो, हामीले यो दुईटालाई गर्ने होइन कि, यो दुईटालाई चाहिँ सेपरेट गर्ने हो क्या। ल यति हो है हामीले जान्नुपर्ने लहरू। नेक्स्ट भिडियोमा हामी चाहिँ यो भेन डायग्रामहरू होइन, ड्युअलिटी प्रिन्सिपलहरू, यी सबै गेटहरूको बारेमा पढ्नेछौँ। ल यति भन्दै मैले आजको लागि बिदा मागेँ। यति धेरै टाइम दिएर हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै थ्याङ्क यू। तपाईँहरूलाई कुनै पनि पार्टमा केही कन्फ्युजन छ भने हामीलाई तुरुन्तै कल, म्यासेज वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै बिदा मागेँ। हस् त, थ्याङ्क यू।